झन्डै हप्ता दिन पुग्न लाग्यो प्रधानमन्त्री शेरबहादुर देउबा देशमै नभए जस्तो शून्यताको अवस्था छ त उनी देशभित्रै छन् तर संसदमा खोज्दा सांसदहरूले भेट्दैनन् संसदीय समितिमा बोलाउँदा देउबा आफै जाँदैनन् कुनै दुर्लभ प्राणी जस्तो भनेका देउबा संसद र राष्ट्रिय महत्त्वका विषयबाट भाग्न थालेपछि चौतर्फी आलोचना भइरहेको छ संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आइतबार बिहानका लागि प्रधानमन्त्री देउबालाई छलफलमा बोलाएको थियो शुक्रबार बेलुकासम्म छलफलमा सरिक हुने सन्देश पठाएका देउबा शनिबार एक बदलिए सचिवालय मार्फत शनिबार बिहानै सहभागी हुन नसक्ने खबर पठाएपछि प्रधानमन्त्री माथि नै केन्द्रित रहेको छलफल औचित्यहीन जस्तै बन्यो सांसदहरू आक्रोशित बने समितिकी सभापतिले प्रधानमन्त्रीबाट अपमान भएको आरोप लगाइन् यति बुझ्दा बुझ्दै पनि कम्तीमा समयमा खबर हुनुपर्छ नि किनभने यो अपमानै मां हो भन्छु म चाहिँ प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमण नेपालको परराष्ट्र नीति र सांसदहरूले उठाएका प्रश्नको जवाब देउबाले दिनुपर्ने थियो जुन यसैकीदेखि नै संसदमा माग भइरहेको विषय हो तर त्यो भन्दा नि संवेदनशील विषय अमेरिकाबाट प्रस्तावित स्टेट पार्टनरसिप प्रोग्राम का विषयमा प्रधानमन्त्रीको आधिकारिक धारणा माग गर्न समितिले छलफलमा बोलाएको हो तर संसदीय समितिमाथि देउबाले अनेक्षा देखाएपछि छलफलमा सहभागी सांसदहरूबीच चर्काचर्की पर्यो सांसद प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर खेत प्रस्ताव पारित गर्न माग गरे उहाँले त अवमान भन्नुभयो यो खेतजनक कुरा हो देशको उत्तरदायी प्रधानमन्त्रीले यस्तो नगर्ने कुराको अन्तर्राष्ट्रिय सम्बन्ध समुदायले खेत प्रस्ताव पारित गर्नुपर्छ प्रधानमन्त्रीजीलाई पत्र पठाएर आजको बैठकबाट निर्णय गरेर प्रधानमन्त्रीजीले नेपाल सदस्य चाहिँ आफ्नो रद्द गर्छ भन्ने कुरा पत्र उहाँले पठाउनु पर्छ भनेर उहाँलाई निर्देशन दिनुपर्छ प्रधानमन्त्रीको अनुपस्थिति लोकतन्त्र र संसदीय प्रणाली प्रतिकूल भएको भन्दै एमाले सांसद ईश्वर पोखरेलले निर्णयको खेसरा तयार पारे समिति सभापति निरौलाले त्यही निर्णय मस्यौदा गर्न पठाएपछि काङ्ग्रेस र एमाले सांसद बिच विवाद सुरु भयो केपी ओली प्रधानमन्त्री हुँदा तिन वर्ष समितिमा उपस्थित गराउन नसक्नेले देउबालाई किन प्रश्न गर्ने भन्दै काङ्ग्रेस सांसदहरू देउबाको बचाउमा उत्रिए अभिव्यक्ति नहोस् जानकारी आइसकेपछि आज उपस्थित हुन सक्दिनँ भन्ने जानकारी हो नि त त्यसलाई त सकारात्मक लिनु पऱ्यो नि होइन बुझ्यो तर त्यसको कारण सोध्नुपर्ने आवश्यकता के अब पुनः चाहिँ उहाँको उपस्थितिको आवश्यकता महसुस गरेको हुनाले आगामी बैठकमा चाहिँ उहाँलाई उपस्थित गराउनको लागि निर्णय गर्ने भनेर लेख्दाखेरि के फरक पर्छ र नेगेटिभ नी, कुरा किन ने लेख्नु पर्यो खेत जनक प्रस्ताव पारित गर्ने विषयमा नेकपा माओवादी केन्द्रका सांसदहरू देउबाकै बचाउमा उत्रिए पनि छलफलमा सहभागी नभएको प्रति आलोचना गरे एसपिपी जस्तो सैन्य सम्झौता स्वीकार गर्न निर्देशन सहित प्रधानमन्त्रीलाई पत्र लेख्न उनीहरूले माग गरे र प्रधान प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू आएर दुई हरब बोलिदिएको भए ढुक्क हुन्थ्यो अब स्पष्ट भनेको छ सरकारले त हामी नगर्ने नै हो अब यो जो ढिलो गर्छ जो तपाईँको चाहिँ छल्छ चा, जो कप्ती गर्छ त्यो त जनताले हेरिरहेको छ आसन्न अमेरिका भ्रमणकै बेला प्रधानमन्त्री देउबाले सैन्य गठबन्धन बनाउने एसपिपी सम्झौताका विषयमा हस्ताक्षर गर्न थालेको विषय सार्वजनिक भएपछि राजनैतिक वृत्त तरङ्गित बनेको छ सडक र सदनबाट सरकारका मन्त्रीहरूले एसपिपीबाट पछि हटेको दावी गरे पनि प्रधानमन्त्री देउबाले यस विषयमा मुख खोलेका छैनन् जवाब दिन भागिरहेका देउबा कतै एमसिसी जस्तो व्याख्यात्मक घोषणासहित सम्झौता गर्ने गृह कार्यमा त छैनन् समिति सभापतिले नै आशंका व्यक्त गरेकी थिइन् अन्तत ठूलो रस्सा कसीपछि प्रधानमन्त्री देउबालाई बैठकमा सहभागी हुन नसक्नुको कारणबारे गर्ने प्रधानमन्त्री बैठकमा आउन नसक्नका कारण जानकारी गराउन ध्यान आकर्षण गर्ने निर्णय यसमा यी माथिका विषयहरूलाई हामीले मेन्सन गर्दै अनुपस्थित हुने कुरा हाम्रो अभ्यासमा उचित नदेखिको ध्यान आकर्षण गराउँदछु संसदीय समितिमा सांसदहरू बीचको यो चर्काचर्की यतिकै परेको होइन चट्टानी अडानसहित विपक्षमा रहेका दलहरूलाई साथमा लिएर देउबाले जसरी संसदबाट एमसिसी पारित गराएका थिए एसपिपी त्यही बाटोबाट सम्झौता नहोला भन्न सकिन्न किनकि प्रधानमन्त्री देउबाको मौनताले सबै दल र सांसदहरूलाई झस्काइरहेको छ सा। अत्यन्त नकारात्मक हो हो उहाँले संसदीय समितिले बोलाएपछि जानुपर्ने मलाई त्यस्तो लाग्दछ त्यो नैतिक नीतिगत दृष्टिकोणले पनि त्यो राम्रो भएन त्यसरी यो कस्तो भने हयकमवादी माने र व्यक्तिकरण जस्तो भयो निर्णय अब मुख्यतया जुन भीशे, जुन विषयमा बोलाइएको छ त्यो त साधारण विषय भएन त्यो एउटा मुलुकसँग एलाइन हुने र नेपालको चाहिँ न्युट्रेलिटी अथवा नन एलाइनमेन्ट दुवै फरक फरक हुन् न्युट्रेलिटी नन एलाइनमेन्ट र दुवैलाई भङ्ग गरेर अहिले युक्रेनतिर लाग्ने भन्ने कुरा जुन भएको छ र वासिङटनको पक्षमा लाग्ने मलाई लाग्छ यो साइलेन्ट यो साइलेन्ट एउटा बडो बिस्तारै ग्रेजुअली अभिमुखीकरण नि पोलिटिकल यो अत्यन्त खतरनाक हो एसपिपी सम्झौताका विषयमा पत्र नै काटेको नेपाली सेनालाई बोलाएर समितिले शुक्रबार चार घन्टा लामो छलफल चलाएको थियो एसपिपी अस्वीकार्य भएको पत्र अमेरिकालाई पठाउन समितिले सरकारलाई निर्देशन पनि दिएको थियो तर बाक्कराउनु र बाक्रो हराउनु जस्तै भनेको एसपिपीबारे प्रधानमन्त्रीबाटै जवाब नआएपछि विषय थप अन्यौल र पेचिलो बनेको छ यो हो टेलिभिजनका लागि सन्तोष विके थापा काठमाडौँ